हाम्रो शरीरको हरेक भागको महत्त्व उत्तिकै छ, चाहे त्यो कुनै पनि पार्ट होस् हाम्रो शरीरको। तर पनि त्यसमध्ये भाइटल अर्गानहरू मुटु, लिभर, किडनी, ब्रेन, फोक्सो जस्ता भाइटल अर्गानहरूको बढी रेस्पोन्सिबिलिटी हुन्छ हाम्रो शरीरलाई सर्भाइभ गराउन, हाम्रो शरीरलाई स्वस्थ गराउन। त्यसै मध्येको एउटा अङ्ग रहेको छ लिभर। अहिले लिभरको अवस्था धेरैको नाजुक हुँदै गइरहेको छ, धेरै व्यक्तिहरूको लिभर बिग्रिँदै गइरहेको छ। हाम्रो शरीरलाई डिटक्सिफाई गर्ने, हाम्रो शरीरलाई सफा गर्ने, एउटा हाम्रो शरीरलाई रिफाइनिङ गर्ने, टक्सिनहरूलाई हाम्रो शरीरबाट बाहिर फाल्ने विभिन्न माध्यमबाट, जस्तो पसिनाबाट होला, पिसाबबाट होला, दिशाबाट होला, हाम्रो शरीरलाई हाम्रो शरीरमा भएको टक्सिनहरूलाई डिटोक्सिफाई गर्दै टक्सिनहरूलाई बाहिर फाल्ने काम गर्ने एउटा महत्त्वपूर्ण शरीरको अङ्ग भनेको लिभर हो। लिभर स्वस्थ राख्नु हामी सबैको दायित्व हो। त्यसले गर्दाखेरि आज मैले यहाँहरूलाई यस्ता खानेकुराहरू, यस्ता एक्टिभिटिजहरू जसले गर्दाखेरि हाम्रो लिभर स्वस्थ राख्न सकिन्छ, त्यस विषयमा आज मैले यहाँहरूलाई झकझगाउँदैछु। यहाँहरूलाई थाहा भएकै कुरा हो, यहाँहरूलाई मैले रिकल गर्दैछु। मि सञ्जित देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स। वेलकम एभ्री। लिभरले यदि हाम्रो शरीरमा राम्रोसँग काम गरेको छैन भने हाम्रो फेसहरूमा काला धब्बाहरू, काला दागहरू आउने गर्छ। हाम्रो कपाल उमेरभन्दा छिटै पाक्ने गर्छ। कतिपयको कपालहरू छिटो पाक्यो भने कतै लिभरको प्रब्लम छ कि भनेर हामीहरूले हेर्नुपर्ने हुन्छ। लिभरमा फ्याट टुक्रिने गर्छ। लिभरले फ्याटलाई पचाउने गर्छ, बोसोलाई पचाउने गर्छ। यदि हामी मोटाउँदै गएका छौँ, हाम्रो भुँडी बढ्दै गएको छ, हाम्रो भुँडी ठुलो हुँदै गएको छैन, कतै हाम्रो लिभर डिटोक्सिफाई गर्नुपर्ने त छैन, कतै हाम्रो लिभरमा फ्याटी लिभर त भएको छैन, विचार गर्नुपर्ने हुनसक्छ। लिभर यहाँहरूको फ्याट पचाउन सकिरहेको छैन भने त्यतातिर पनि लिभर केही प्रब्लम छ कि भनेर हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरिकन हाम्रो आइरनको कमी भएको छ हाम्रो शरीरमा भने पनि कतै हाम्रो लिभरमा प्रब्लम छ कि भनेर हामीले ध्यान दिनु पर्ने हुन्छ। किन हामीलाई जतिखेर पनि थकै लाग्ने, हामीलाई थकै लागिरहने, हामीलाई खानाहरू नरुच्ने, खाएका खानाहरू नपच्ने, पेटमा गडबडी भइरहने, ग्यास बन्ने, दिशा राम्रोसँग नआउने, दिशाका कलरहरू चेन्ज हुने, फेसमा हाम्रो आँखाको कलर चेन्ज हुने, एलर्जी आउने, फेसको कलर चेन्ज हुने, त्यस्तै गरिकन पिसाब पनि पहेँलो आउने, खाएका खानाहरू नपच्ने, ट्राइग्लिसाइड लेभल बढ्ने, एकदम जति खाए पनि इनर्जी नआए जस्तो हुने आदि खालका लक्षणहरू हाम्रो शरीरमा प्रेजेन्ट भइरहेको छ भने कतै हाम्रो लिभरमा समस्या छ कि भनेर हामीले बुझ्नुपर्छ। र लिभर यो पानीको पल्युसन र यो हावाको पल्युसनलाई छोडेर एकैचोटि हामीले धेरै मात्रामा रक्सी खाइयो, एकैचोटि हामीले औषधिहरू केही गरी झुकिएर धेरै मात्रामा प्यारासिटामोल लगाएको औषधिहरू धेरै खाइयो, अथवा लिभरलाई असर गर्ने औषधिहरू लामो समयसम्म चिकित्सकहरूको सल्लाह नगरिकन खाइयो, र हामीले बाहिर भएका जङ्क फुडहरू, प्याकिङ फुडहरू धेरै खाइयो, हामीले कार्बोहाइड्रेट भएका र धेरै मिठाई जस्ता चिजहरू धेरै खाइयो, हामीले कुखुराका मासुहरू जो धेरै एन्टिबायोटिकहरू राखेर उत्पादन गरिएका कुखुराका मासुहरू धेरै खाइयो, धेरै पेस्टिसाइड राखेका तरकारीहरू हामीले खाइयो, र रिफाइन ओइलहरू राखेका खानेकुराहरू, तरकारीहरू बढी खाइयो, धेरै मासुहरू खाइयो, एकदमै धेरै मोमो, चाउमिन, कुरकुरे लगायतका खानेकुराहरू हामीले धेरै खाइयो, र हामी धेरै रिसाइन्छ, हामी एकदमै रिसाउने हाम्रो बानी छ भने पनि हाम्रो लिभरमा असर गर्ने गर्छ र हाम्रो लिभर बिग्रिने गर्छ। यस्तो बेलामा हामीले हाम्रो लिभरलाई कसरी डिटोक्सिफाई गर्ने भन्ने विधिहरू हामीले अपनाउनु पर्छ। यी विविध कारणहरूले गर्दाखेरि हामीले खाइरहेका खानाहरूले हामीले खानामा विचार नपुर्याउँदाखेरि हामीले जे पाइ खानेकुराहरू यत्तिकै खाइरहँदाखेरि हाम्रो लिभर एकदमै खराब भइरहेको छ। त्यसले गर्दाखेरि हामीले लिभर डिटोक्सिफाई गर्नलाई हाम्रो लिभर ठिक ठाउँमा राख्नको लागि हामीले मेडिटेसन, योगा, कसरतलाई एकदम प्राथमिकता साथ आफ्नो सेड्युलमा राख्नु पर्यो। हामीले डेली समयमा उठ्ने र हामीले एक खालको एक्सर्साइज रुटिन दिनको 40 मिनट भनिएको छ, जुनै बेला पनि हुनसक्छ यहाँको 40 मिनट दिनको यहाँले एक्सर्साइज गर्नु पर्यो, र अघि मैले भनेका कुराहरू, खानेकुराहरूलाई यहाँले कम गर्दै लानु पर्यो। कम गर्दै लानुभयो भने यहाँहरूको लिभर आफ्नो अवस्थामा आउन थाल्छ। यो लिभर आफैलाई डिटोक्सिफाई गर्छ र आफूले आफ्नो सेफमा लाने गर्छ। यो लिभर डिटोक्सिफाई गर्नुभयो भने लिभर
डिटोक्सिफाई भयो भने हामीलाई हार्ट एट्याक हुने रेट कम हुन्छ, हुने सुगर हुने डर छ त्यो पनि कम हुन्छ। त्यसले गर्दाखेरि हामीले लिभरलाई डिटोक्सिफाई गर्न एकदमै लाग्नुपर्छ। र आयुर्वेदिकमा हामीले विशेषतः उखुको रस यदि सकिन्छ भने अदुवाको रस र कागती मिलाएर हामीले उखुको रस डेली 1 देखि 2 गिलास, यदि हामीलाई सुगर छैन, हाम्रो शरीरमा सुगर भइसकेको छैन भने हामीले उखुको रस खान सक्छौँ। उखुको रस 1 महिना 1.5 महिनासम्म यहाँहरूले 1 देखि 2 गिलास खाना खानुभन्दा 1 घन्टा अगाडि अथवा खाना खाइसकेको 3 घन्टा पछाडि उखुको रस खानुभयो भने यहाँहरूको लिभर डिटोक्सिफाई हुन्छ। त्यस्तै गरिकन यहाँहरूले राति सुत्ने बेलामा 1 गिलास दुधसँग, मनतातो दुधसँग यहाँहरूले बेसार राखेर खानुभयो भने यहाँहरूको लिभर डिटोक्सिफाई हुन्छ। त्यस्तै गरिकन बिटरुट भन्ने छ, गाजर छ, मुला छ, मुलाको पात, मुलाको डाँठ र मुलाको तलको फल, यो सबै खानुभयो भने यहाँहरूको लिभरलाई एकदम राम्रो हुन्छ। गाजरले राम्रो गर्छ। यहाँले आफ्नो लिभरको लागि अनार खान सक्नुहुन्छ र स्याउ पनि यहाँहरूले लिभर डिटोक्सिफाई गर्नको लागि खान सक्नुहुन्छ। र यहाँहरू पूर्ण निन्द्रा, कम्तीमा पनि 7 घन्टा पूर्ण निन्द्रा सुत्नु भएन भने यहाँहरूको लिभर डिटोक्सिफाई हुन अलिक गाह्रो हुन्छ। त्यसले सकेसम्म पूर्ण निन्द्रा 7 घन्टा यहाँहरू सुत्न सक्नुहुन्छ। र मार्केटमा उपलब्ध धेरै आयुर्वेदिक यस्ता लिभर टोनिकहरू छ, यहाँहरूले बेला बखतमा खाइरहन सक्नुहुन्छ। यहाँ मैले देखाइरहेको छु। यी लिभर टोनिकहरू यहाँहरूले 1-2 महिनासम्म लगातार खानुभयो र मुख बार्नुभयो भने यहाँहरूको लिभरमा सुधार आउन सक्छ। यो आयुर्वेदिक झोल त छँदैछ, यो आयुर्वेदिक झोल यहाँहरूले खान सक्नुहुन्छ लिभर डिटोक्सिफाई गर्नलाई। यो कुड्की भन्ने एउटा आयुर्वेदिक औषध छ, यहाँहरूले 1 चम्चा महमा यो आधा चम्चा कुड्कीको धुलो अथवा पाउडर यहाँहरूले मिसाएर खानुभयो भने आयुर्वेदिक सोपहरूमा पाइन्छ। यसलाई चाहिँ केही समयसम्म 1-2 महिना खानुभयो भने यहाँहरूको लिभर डिटोक्सिफाई हुन्छ। त्यसले गर्दाखेरि आज मैले यहाँहरूको लिभर एकदमै प्रदूषित हुँदै गएको छ, यहाँहरूको लिभर एकदमै बिग्रिँदै गएको छ। धेरै व्यक्तिहरूको रक्सी खानी नखानी सबैको है, यो रक्सी खानीको मात्रै बिग्रिएको छ, रक्सी नखानीको ठिक छ भन्ने कुरा बिरामीहरू दिन प्रतिदिन बढ्दै गइरहनु भएको छ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो लिभर डिटोक्सिफाई गर्न ध्यान दिनुहोस् र आफ्नो लिभरलाई समयमै डिटोक्सिफाई गर्नुहोस्, मुख बार्नुहोस् र यस्ता आयुर्वेदिक खानेकुराहरू यहाँहरूले उखुको रस पाउँदा खाइहाल्नुहोस्। बेला बखतमा लिभर टोनिकहरू यहाँहरूले खान सक्नुहुन्छ र आफ्नो लिभर बचाएर स्वस्थ रहनुहोस् भन्ने एउटा मेसेजको लागि यो लिभर सम्बन्धीको एउटा भिडियो मैले बनाएको थिएँ। यहाँहरूलाई कस्तो लाग्यो? यदि यो उपयोगी छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्दै बेल आइकनलाई पनि दबाइदिनु हुन रिक्वेस्ट गर्दै आजको भिडियो यही गर्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।